शपिङ लेन्थ 5,25,000 स्क्वायर फिटमा फैलिएको 77 जिल्लामै ढुवानीको व्यवस्था। एनबीटीसी नेशनल बिजनेस ट्रेड सेन्टर। यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबीटीसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स। नमस्कार। आजको मुद्दाबाट म दीपक गरियालको। विश्वमा नै तापमानको मुद्दालाई लिएर चिन्तित हुनु परेको यो अवस्था छ। खास गरी धनी राष्ट्रहरूले उत्सर्जन गरेको कार्बन डाइअक्साइड, मिथेन आदि ग्यासका कारण तापमान वृद्धि हुँदा पृथ्वीको तापक्रम 150 वर्षमा 1 डिग्रीले बढेको छ। प्राकृतिक चक्रलाई मानवीय कारणले उथलपुथल बनाएको छ। जलवायु परिवर्तनले हाम्रो समाज, अर्थव्यवस्था, इकोसिस्टम सबैतिर असर गरेको छ। मौसमी घटना, बाढी पहिरोको जोखिम बढ्दै गएको छ। जलवायु परिवर्तनको यो समस्याको सामना हामी सबैले गर्नु परेको छ। यी कुरालाई मध्यनजर गरेर संयुक्त राष्ट्रसङ्घसँग आबद्ध राष्ट्रहरू जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा सहभागी हुँदै आएका छन्। यसपालि पनि ग्लासगोमा कोप 26औं सम्मेलन सम्पन्न भएको छ। खास गरी सन् 2015मा गरिएको पेरिस सम्झौताको समीक्षा र अब कसरी अघि बढ्ने भन्ने बारेमा सम्मेलन केन्द्रित रह्यो। र यद्यपि नेपालले उठाउँदै आएको जलवायुजन्य हानि नोक्सानीको वित्तीय माग भने पुरा हुन सकेन। आज हामी यही गम्भीर विषयमा छलफल गर्छौँ र यो सम्मेलनमा नेपालको उपस्थिति, सहभागिता, नेतृत्व पक्ष कस्तो रह्यो, नेपालभित्रै अब हामीले के गर्नुपर्छ, यिनै विषयमा छलफलका लागि हामीसँग विज्ञद्वय सम्मेलनमा सहभागी डाक्टर विमल रेग्मी र राजु पण्डित छेत्री हुनुहुन्छ। म दुवै सहभागीलाई यति बेला आजको मुद्दामा स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैजनालाई। हस्, धन्यवाद। म कुरा सुरु गरौँ डाक्टर विमल रेग्मीबाट। विमलजी, हजुर सुनिरहनु भएको छ नि? सुन्दै हुनुहुन्छ दुवैजनाले? हजुर विमलजी, जस्तो यो कोपको 26औं सम्मेलन सम्पन्न भयो, यो सम्मेलनले गरेका सहमतिहरू नेपाली जनतालाई स्पष्ट भनिदिनु र खास गरी पारित चाहिँ के भयो? मा जुन जलवायु परिवर्तन सम्बन्धी अलिकति चर्को बोलिदिनु होला। 26औं कपको जुन आयोजना भयो स्कटल्यान्डको ग्लासगोमा सम्पन्न भयो, यसका सकारात्मक उपलब्धिहरूको रूपमा चाहिँ पहिलो उपलब्धि भनेको यसले पेरिस सम्झौता कार्यान्वयनमा ढोका खोलेको छ। यो सम्मेलनले अब को 10 वर्षमा तापक्रम वृद्धि कम गर्नको लागि योजना बनाएको छ। अबको चुनौती यो योजना र पेरिस रुल बुकलाई कार्यान्वयनमा ल्याउनु नै हो। यो पहिलो उपलब्धि मान्नुपर्छ, किनभने पेरिस सम्झौता भएको झन्डै 6 वर्ष जति हुन लागिसक्यो। अब यसलाई चाहिँ कार्यान्वयनमा लग्नको लागि अब त्यसले प्रष्ट रूपमा ढोका खोलेको छ। अर्को सबभन्दा महत्त्वपूर्ण, यो पहिलो पटक हरित गृह ग्यास उत्सर्जनमा जिम्मेवार रहेको चाहिँ कोइलाको प्रयोग घटाउने विषय पहिलो पटक ग्लासको क्लाइमेट प्याक्ट जुन आयो त्यसमा समावेश गरिएको छ। र अब यो 1.5 डिग्री सेल्सियसमा पुग्ने लक्ष्यमा पुग्ने लक्ष्यमा उत्सर्जनलाई कटौती गर्ने योजना प्रस्तुत गर्नु भनेको एउटा चाहिँ राम्रो पक्ष यसको चाहिँ मानिन्छ, सकारात्मक पक्ष। र अर्को एकदम सबभन्दा सकारात्मक पक्ष यसको के छ भने यो न्यूनीकरणसँग सम्बन्धित छ। यसले यो पेरिस सम्झौताको यो आर्टिकल 6 यसको दफा 6 मा रहेको व्यवस्थामा ग्लासको सम्मेलनबाट ठुलो उपलब्धि भएको छ। यसले चाहिँ अब यसमा कार्बन व्यापारको कुरा, यसलाई बजारीकरण गर्ने कुराहरू, साथै कियोटो अभिसन्धिबाट जुन सुरु भएको चाहिँ हरित विकास प्रक्रिया, क्लिन डेभलपमेन्ट मेकानिजमले पेरिस सम्झौतामा अपनत्व लिनेदेखि लिएर अब यो कार्बन क्रेडिटहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, पुराना क्रेडिटहरूलाई के गर्ने भने 2013 अगाडिका जारी भएका कार्बन क्रेडिटहरूलाई मान्यता नदिने पनि सम्झौतामा उल्लेख छ, जसले कारणले नयाँ उत्सर्जनमा व्यापारहरूलाई चाहिँ यसले प्रोत्साहन मिलेको छ। अब पारदर्शिताका लिएर अब ट्रान्सपरेन्सी मेकानिजम भन्ने छ, त्यसमा पनि राम्रो सहयोग भएको छ, किनभने यो अनुसार हरेक देशले जलवायु परिवर्तन सम्बन्धी
आफ्ना अत्यावधिक नीतिहरू र कार्यक्रमहरू 5 वर्षमा UNFCCC लाई बुझाउनुपर्छ। अब अर्को सबभन्दा राम्रो पक्ष हाम्रो लागि र हाम्रो नेपाली जनमानसले बुझ्नुपर्ने के छ भने जलवायु परिवर्तनसँग जुझ्नको लागि अनुकूलन जुन हाम्रो आवश्यकता हो, हाम्रो चाहिँ एकदम प्राथमिकता हो, यसको चाहिँ विश्वव्यापी लक्ष्यलाई लिएर सहमति भएको छ। अब आउने 2 वर्षमा यसलाई यसका चाहिँ स्पष्टताका लागि काम गर्ने भन्ने चाहिँ सहमति भएको छ। यो हाम्रो लागि महत्त्वपूर्ण छ। यसैसँग सम्बन्धित चाहिँ अनुकूलन कोष जुन जलवायु परिवर्तन अनुकूलन क्षमता बढाउनको लागि हामी जस्ता अल्पविकसित राष्ट्रलाई प्रदान गरिने 2टा महत्त्वपूर्ण कोषहरू थिए, अनुकूलन कोष र अल्पविकसित राष्ट्रहरूलाई चाहिँ दिइने कोष। यो वित्तीय कुरामा म एकछिनपछि आउँछु विमलजी। त्यसमा अनुदान चाहिँ दोब्बर गर्ने भनेर भनिएको छ। अब यी कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण सकारात्मक रहे। तर सकारात्मक कुरा के हो भने अब निष्कर्षमा फेरि सम्झौतालाई कार्यान्वयन गर्ने दिशातर्फ अगाडि बढेको छ र अनुकूलनको दीर्घकालीन लक्ष्यको लागि र अनुकूलनको लागि केही स्रोतको लागि यसले राम्रो भनेर हामीले चाहिँ बुझ्न सकिन्छ। पक्कै पनि यहाँले भनेका कुरा सँगसँगै हामीसँग राजु पण्डित छेत्री पनि हुन्छ। राजुजी, विमलजीले जति पनि कुरा उपलब्धिका कुरा भयो भनिरहँदा पनि खास गरी नेपाल जस्तो राष्ट्रले जुन एउटा तपाईँसँग यसअघि पनि हामीले कुरा गरेका थियौँ कि यो क्लाइमेट फाइनेन्सको सन्दर्भमा लस एन्ड ड्यामेजको यो सम्मेलन हुनुभन्दा अगाडि तपाईँसँग कुरा भएको थियो, जुन मुद्दा नेपाल लिएर जाँदैछ भनेर तपाईँले भन्नुभएको थियो। तर त्यो मुद्दा चाहिँ को खासै सम्बोधन भएन, होइन? यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि जुन महत्त्वाकांक्षाका साथ नेपालले उठान गरेको थियो र त्यो कुरालाई सम्बोधन हुन्छ यो COP26 मा भन्ने थियो, त्यसमा चाहिँ त्यो महत्त्वाकांक्षा चाहिँ पुरा नभएको जस्तो नेपालको मागको हिसाबले हेऱ्यो भने के थियो भने हामी तथा नोक्सानीको विषयलाई सम्बोधन गर्ने हो भने हामी तथा नोक्सानीको एउटा कोषै खडा गर्नुपर्छ, जुन कोषमा चाहिँ विकसित राष्ट्रले रकम राख्छन् र हाम्रो जस्तो राष्ट्रमा भोलिको दिनहरूमा जलवायु जन्य विपदहरू पर्दाखेरि त्यसमा सहयोग ल्याउन सकियोस्, त्यसलाई तत्कालीन रूपमा चाहिँ उद्धार अथवा चाहिँ जनजीवनलाई चाहिँ सहज बनाउनको लागि चाहिँ सहयोग गर्न सकियोस् भन्ने जस्तो माग थियो। तर त्यो हानि तथा नोक्सानीको मुद्दालाई जसरी चाहिँ त्यहाँ उठान गरियो, जुन अन्तिम दिनसम्म त्यसमा ठुलो चाहिँ रसाकसी भयो, त्यसको तुलनामा उपलब्धि चाहिँ कम भएको हो। तर एउटा राम्रो पक्ष चाहिँ के हो भने कम्तीमा नि यो वर्ष सबै नेताहरूले अथवा चाहिँ भनौँ न वर्ल्डको लिडर्सहरूले चाहिँ के एउटा महसुस गरे भने हानि तथा नोक्सानी भनेको यस्तो मुद्दा हो, अब यसलाई धेरै हामीले यसलाई छुटाएर अथवा यसको विषयमा बहस नगरेर रहिरहन सक्दैनौँ। यो एउटा चाहिँ जलवायु राजनीतिको चाहिँ एउटा मुख्य आधारमा चाहिँ आएको छ। हुन त यसलाई प्यारिस सम्झौताको दफा 8ले पनि प्रश्नसँग भनेको छ, त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा धेरै चाहिँ वार्ताहरू भइराखेको थियो। तर यसपालि हामीले माग गरेको जस्तो सम्बोधन नभए पनि त्यसलाई छलफलको केन्द्रमा चाहिँ आएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ के भन्नुपर्छ भने भोलिको दिनहरूमा बाटो खोलेको छ। यो कप भएन भने पनि अर्को कपमा चाहिँ यसले अझ त्यसको सार्थकता पाउँछ भन्ने विश्वास चाहिँ राख्ने ठाउँ चाहिँ राख्यो यसले। तपाईँले त्यसो भनिरहँदा चाहिँ जस्तो भनौँ न एउटा यस नेपाल जस्तो अथवा नेपाल जस्तै देशहरूले चाहिँ आशा गर्ने भनेको त वित्तीय सहयोग नै हो, होइन? र त्यो कुरामा उनीहरू धनी राष्ट्रहरू सहमत नहुनु र बरु टेक्निकल पाटोमा चाहिँ हामी सहयोग गर्छौँ भन्ने जस्तो कुरा गर्यो, होइन? अब यो चाहिँ अलिकति राजनीति होइन, गरिब देशहरूलाई अलिकति लम्बाउँदै लैजाने, हुन त अब सहयोग गर्नै पर्ने होला, गर्लान्, होइन? तर सहज त देखिएन नि त। यति COP26सम्म हामी आइपुग्यौँ, तर धनी राष्ट्रले जुन हिसाबले उत्सर्जन गरेको छ, नखाएको बिस त हामीलाई लागिरहेकै छ नि, होइन र? हो, त्यो सही हो। जस्तो मैले भने सुरुमा पनि जुन महत्त्वाकांक्षाका साथ चाहिँ हामी त्यो कपमा गएका थियौँ, महत्त्वाकांक्षा भनेपछि हानि तथा नोक्सानीको मुद्दा मात्रै होइन। अघि विमलजीले भने जस्तै पृथ्वीको तापक्रमलाई चाहिँ 1.5 डिग्री भन्दा बढ्न नदिने यो शताब्दीको अन्तिमसम्म त्यसका लागि गर्नुपर्ने कार्यहरू भए, अथवा जलवायु वित्त सम्बन्धी चाहिँ जुन महत्त्वाकांक्षा हामीले राखेका थियौँ, जुन विदेशी अथवा भनौँ न विकासोन्मुख राष्ट्रले प्रश्नसँग भने जुन उनीहरूले आजभन्दा 12 वर्ष अगाडि गरेको प्रतिबद्धता थियो कि 2020देखि 2025सम्म प्रति वर्ष 100 अरब अमेरिकी डलर दिन्छौँ विकासोन्मुख राष्ट्रहरूलाई, नेपाल जस्तो राष्ट्रहरूलाई भनेका थिए। त्यो उनीहरूले स्वीकारे कि त्यो उनीहरूले पुरा गर्न सकेनन् भनेर त्यो चाहिँ उनीहरूले 2023मा गएर मात्रै पुरा गर्ने
2025 पछाडि चाहिँ नयाँ लक्ष्य चाहिँ एउटा बनाउनका लागि एउटा प्रक्रिया घोषणा गरेको छ। यो प्रक्रियागत रूपमा गयो र हानि तथा नोक्सानीको मुद्दाको जुन वित्तीयको कुरा आउँछ त्यसमा पनि उनीहरूले यसपालि यो टेक्निकल एसिस्टेन्स होइन प्राविधिक सहयोगहरू चाहिँ गरिरहने, तर साँच्चीकै मुद्दालाई सम्बोधन गर्नको लागि त्यो कोष खडा नगरेको हुनाले त्यो महत्त्वाकांक्षा पनि पुरा नभएको अवस्था चाहिँ हो। त्यस कारणले हामीले समग्रतामा हेर्दाखेरि के भनौँ भनेदेखि अहिले विमलजीले नै भन्नुभयो अनुकूलनको लागि चाहिँ भोलिको दिनहरूमा केही रकमहरू प्रवाह हुने बढ्ने त्यो देखिन्छ होइन हाम्रो जस्तो राष्ट्रको लागि। तर हानि तथा नोक्सानीको लागि चाहिँ अब अझै पनि केही समय हामीले कुर्नुपर्ने चाहिँ देखियो। त्यस कारणले अलिकति हेर्दाखेरि विकसित राष्ट्रहरू आफ्नो जुन जिम्मेवारी छ, जुन दायित्व छ, जुन त्यो प्यारिस सम्झौताले पनि भनेको छ, त्यो चाहिँ महासन्धिले नै भनेको छ, त्यसबाट अलिकति टाढा गएको हो कि भन्ने चाहिँ फेरि एकपटक यो COP26 मा पनि त्यो चाहिँ देखियो। भनेपछि यो अघि विमलजीले भनेको छ पेरिस सम्झौता कार्यान्वयनको एउटा पाटो चाहिँ खुल्यो, तर यो कसरी अगाडि बढ्छ भने अझै हेर्न बाँकी रह्यो होइन। जस्तो अघि रुल बुक भनेर विमलजीले भन्नुभयो होइन, त्यसलाई अलिकति व्याख्या गर्नु, यो यसले चाहिँ के गर्छ? यस्तो हो, जस्तै प्यारिस सम्झौता हामीले 2015 मा बनाउँदाखेरि चाहिँ के भन्यो भनेदेखि त्यो चाहिँ एउटा संविधान जस्तो हो कि होइन। अब यसमा चाहिँ यो कुराहरू गर्ने, यो धनी राष्ट्रले गर्ने, विकासोन्मुख राष्ट्रले गर्ने, त्यसमा मिटिगेसन न्यूनीकरणमा, अनुकूलनमा, हानि तथा नोक्सानीका मुद्दाहरूमा यो गर्ने, त्यसको लागि चाहिँ रकम प्रवाह यसरी गर्ने, त्यसपछि आएर प्रविधि सहयोग यसरी गर्ने र त्यसपछि आएर प्रविधिका सहयोगहरू गर्ने भनेर स्पष्टसँग प्यारिस सम्झौतामा राखिएको छ। त्यो कुरालाई कार्यान्वयनमा लिएर जानको लागि कसरी कार्यान्वयनमा लिएर जाने भनेर चाहिँ के भनेको थियो भने 2018 मै जुन COP24 भएको थियो यो क्याटोभिचेमा पोल्यान्डमा, त्यतिखेर नै के भनेको थियो भने त्यतिखेर चाहिँ सबै रुल बुकहरू क्लियर गर्ने र 2020बाट जुन पोहोर साल चाहिँ COP भएन 2020बाट चाहिँ यो प्यारिस सम्झौतालाई चाहिँ कार्यान्वयनमा लिएर जाने भनेर चाहिँ राखिएको थियो। अनि त्यो क्याटोभिचेको रुल बुक आउँदाखेरि धेरै जसो सवालहरू चाहिँ त्यहाँ त्यो अग्री गर्न सकियो, तर 3वटा मुद्दा बाँकी थियो। त्यो भनेको अघि विमलजीले भनेकै मुद्दाहरू जुन आर्टिकल 6 जुन मार्केट मेकानिजम छ अथवा मार्केट नन मार्केट मेकानिजम, अर्को भनेको चाहिँ पारदर्शी अथवा ट्रान्सपरेन्सी फ्रेमवर्कको कुरा थियो, अर्को चाहिँ कति समयमा चाहिँ यो एनडिसी बुझाउनु पर्ने हुन्छ, यति गर्छु है मैले भनेर प्रत्येक राष्ट्रले बुझाउनु पर्छ, टाइम फ्रेम भन्छ त्यो कमन टाइम फ्रेम, त्यो चाहिँ कति वर्षमा बुझाउने भन्ने कुरा पनि थियो। त्यो 3वटा मुद्दाहरू चाहिँ राम्रो कुरा के हो भने यो वर्ष चाहिँ त्यसलाई पनि पारित भयो। भनेपछि के हो भने जुन हिसाबले अब प्यारिस सम्झौतालाई कार्यान्वयनमा लिएर जानुपर्ने खालको रुल बुकमा राखिएको छ त्यो सम्पूर्ण रूपमा चाहिँ त्यसलाई चाहिँ पारित गरिएको छ। अबको भोलिका दिनहरूमा हुने के हो भनेदेखि प्यारिस सम्झौतालाई त्यो रुल बुक अनुसार कार्यान्वयन कसरी गर्ने भन्ने चाहिँ चुनौती रह्यो। अनि एउटा कुरा मैले के जोडिहाल्यो भने अब प्राय जसो अन्तर्राष्ट्रिय यो सन्धि महासन्धिहरूमा के हुन्छ भने एक खालको अग्रिमेन्ट गरिन्छ, तर त्यसको लागि चाहिँ कार्यान्वयनमा चाहिँ जहिले पनि चुनौती भइरहेको छ। किनभने यो प्युनिटी भन्दा पनि यसलाई चाहिँ अब यसलाई अब एक खालको हिसाबले मोरली बाइन्डिङ गर्नु मोरल्लीको कुरा आयो होइन। अब यसलाई यसरी पनि बुझौँ कि हाम्रो जस्तो देशले अथवा हामीले चाहिँ त्यो खालको चाहिँ लभिङ गर्न नसक्ने हो कि भनेर अब त्यस खालको हाम्रो चाहिँ प्रेसर नपुगेको भन्दाखेरि चाहिँ के हुन्छ राजुजी? अब यसलाई दुवैतिर हो, किनभने यो भनेको नेपालले मात्रै प्रेसर दिने अथवा नेपाल जस्तो राष्ट्रहरू जुन चाहिँ अति कम विकसित राष्ट्रहरू छन्, जुन 46वटा राष्ट्रहरू छन् त्यसले मात्रै गर्ने भन्ने होइन। यो चाहिँ 197 राष्ट्रहरू जुन चाहिँ महासन्धिसँग आबद्ध छन् होइन, 191वटा जति राष्ट्रहरू जो चाहिँ प्यारिस सम्झौतासँग आबद्ध छन्, यी सबैको चाहिँ साझा भूमिका हो। यो संयुक्त राष्ट्रको फोरम भनेकै यो बहुपक्षीय वार्ता हो। त्यसकारणले एउटा पक्षले मात्रै भनेको, एउटा समूहले मात्रै भनेको कुरा हुने होइन। त्यसकारणले समग्रतामा हेर्दाखेरि के चाहिँ देखियो यो COP26ले भन्दाखेरि विकासोन्मुख राष्ट्रहरू जुन लगभग 133वटा राष्ट्रहरू छन् होइन, त्यो राष्ट्रहरू भन्दा विकसित राष्ट्रहरू जो यसले जिम्मेवारी नै वहन गर्छन्, जसको उत्तरदायित्व पनि छ, त्यो कुराबाट चाहिँ अलिकति उनीहरू नै बलियो भएको हो कि यो भन्ने खालको कुरा चाहिँ यो भनेपछि यो एउटा लिगल म्यान्डेटरी छैन, मोरल म्यान्डेटरी भएको हुनाले अलिकति अप्ठ्यारो हो भन्ने त म आउँछु तपाईँसँग यो कुरामा। अलिकति विमलजी तपाईँले जुन यो पेरिस सम्झौताको सन्दर्भमा अघि कुरा राख्नुभयो है, अब यो जस्तो नेपाल जस्तो देशले उठाएका मुद्दा भनौँ न एउटा चाहिँ यो लस एन्ड ड्यामेजको थियो नि, अर्को हाम्रो अलिकति पर्वतीय मुद्दाहरू पनि थिए, त्यसतर्फ पनि खासै सम्बोधन भएन होइन। शब्द त एउटा ल्याइएको छ होइन, तर त्यसले कति कभर गर्छ हाम्रा मुद्दाहरूलाई? अब हजुर ठिकै हो, यहाँले उठाएको विषय चाहिँ हाम्रो लागि महत्त्वपूर्ण विषय हो। अब यो अहिले मात्रै हेर्ने नेपालले 2009बाटै यसलाई चाहिँ
हिमाली क्षेत्रको चाहिँ संवेदनशीलता, हिमाली क्षेत्रको चाहिँ जोखिम, सङ्कटासन्नता, तर हिमाली क्षेत्रको चाहिँ यसको सिग्निफिकेन्सको बारेमा जसरी ओसियनलाई समुद्रलाई जति महत्त्व दिएको छ त्यस्तै यो हिमाली क्षेत्रलाई पनि महत्त्व दिनुपर्छ भनेर नेपालले विगतदेखि नै यसलाई चाहिँ उठाउँदै चाहिँ आएको हो। यो पटक चाहिँ अलिक बढी अलि फोकस्ड भएर यसलाई उठाउनै पर्छ भनेर तयारीका साथ चाहिँ गएको। अब यो सम्बन्धी चाहिँ अब विभिन्न फोरमहरूमा इभन माननीय प्रधानमन्त्रीले आफ्नो चाहिँ स्पिचमादेखि लिएर माननीय मन्त्रीज्यूहरू र अरू फोरमहरूमा पनि हिमालका कुराहरूलाई चाहिँ राख्नुपर्छ भनेर नेपालले चाहिँ यो पटक चाहिँ अलिकति त्यसलाई ठोस रूपमा उठाएको थियो। तर ग्लासगो क्लाइमेट जुन इम्प्याक्ट आयो यसमा चाहिँ हिमाली क्षेत्र भनेर त आएन, तर क्रायोस्फियर भन्ने शब्द चाहिँ यो पटक आयो। नेपालको मात्र प्रयास नभएर यो देशमा स्विजरल्यान्ड जस्ता चाहिँ देशहरूले पनि यसमा ठुलो भूमिका खेले होइन। र यो अब क्रायोस्फियर भन्ने शब्द जसरी चाहिँ प्याकको भूमिकामा चाहिँ उल्लेखित भयो, क्रायोस्फियरले धेरै चिजहरू जनाउँछ, हिमाली क्षेत्र पनि यसले चाहिँ जनाउने भएको हुनाले चाहिँ अब हिमाली क्षेत्रमा तथ्याङ्कहरूमा रहेको कमीलाई सम्बोधन गर्ने काम गर्न भनिएको छ। अनुकूलनमा हिमाली क्षेत्रको समस्याको बारेमा बढी जानकारी लिने भनिएका छ। यस्ता कुराहरू त चाहिँ आएको छ। तर अब तपाईँले यहाँले उठाए जस्तै हिमाली क्षेत्रै नै भनेर त्यसरी ठोस रूपमा जसरी हामीले चाहेको त्यो अनुसार चाहिँ अहिले आएको छैन। तर त्यति भन्दा पनि अब क्रायोस्फियर भन्ने शब्द अब आइसकेपछि हिमाली मुद्दालाई चाहिँ त्यहाँ हामीले सम्बोधन गर्दा अबको दिनहरूमा कसरी जानुपर्छ, अब हामीले यसलाई कसरी चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्छौँ भन्ने कुरामा चाहिँ अब क्रायोस्फियर शब्द चाहिँ रिफ्लेक्ट भएको हुनाले एउटा चाहिँ हामीलाई त्यो आशा जागेको छ। तर अब एउटा चाहिँ हामीले चाहेरै पनि धेरै वर्षसम्म अझै पनि हिमाली क्षेत्रको बारेमा चाहिँ त्यसमा चाहिँ शब्द भनौँ न त्यसको स्पिरिट आए पनि अझै त्यो बारेमा निश्चित रूपमा त्यो शब्द त्यहाँ रिफ्लेक्ट नभएको हुनाले हामीलाई खल्लो महसुस चाहिँ पक्कै चाहिँ भएको छ। तर अर्को महत्त्वपूर्ण पक्ष के छ भने यो मात्रै होइन, आदिवासी महिला युवा तथा जलवायुजन्य जोखिममा रहेका समुदायको अधिकार उनीहरूको चासोको सम्बन्धमा कोप 26को सम्झौताले एकदम प्रष्ट रूपमा चाहिँ त्यसले चाहिँ समेटेको छ। त्यो यसो हेर्दाखेरि चाहिँ सङ्कटासन्न अवस्थामा रहेका अल्पविकसित राष्ट्रहरू अनि क्रायोस्फियरका मुद्दाहरू, आदिवासी महिला जनजाति सङ्कटमा रहेका चाहिँ समुदायहरू भनेर चाहिँ ती कुराहरू चाहिँ एकदम प्रष्ट रूपमा रहेको छ। तर हामीले चाहे अनुसारको हिमाली क्षेत्रको कुराहरू त्यहाँ नआएको हुनाले पक्कै नै अब आउने दिनहरूमा त्यसमा चाहिँ अलिकति विमलजी त्यसमा चाहिँ हामी जस्तो अथवा प्रेसर पुगेन अथवा हामीले हाम्रो भन्दा चाहिँ विकसित राष्ट्रहरूको नै दबदबा बढी भयो भनेर भन्ने भने चाहिँ के हुन्छ? अब यसो हुन्छ, यसमा तपाईँले भने ठिकै हो, प्रेसर ग्रुप चाहिँ हुनुपर्छ। यसमा विकसित राष्ट्रहरू र विकासोन्मुख राष्ट्रहरूले सबैले सहयोग गर्नुपर्छ कि, किनभने यो त अब लगभग 200 हाराहारी देशको चाहिँ राष्ट्रहरू हुन्छन्, सबैको आफ्नो इन्ट्रेस्ट हुन्छ। जस्तै अफ्रिकाको आफ्नो अफ्रिका भन्ने देश चाहिँ एकदम सङ्कटमा छ, एकदम सङ्कटासन्न अवस्थामा छ, संवेदनशील भनेर अफ्रिकन होइन, त्यसमा सबैको चाहिँ त्यो खालको चाहिँ इन्ट्रेस्ट हुन्छ। त्यही भएर अब धनी राष्ट्रहरूले यसमा चाहिँ ख्याल नगर्ने भन्दा पनि यो अलिकति पोलिटिकल पनि छ र यो सबै राष्ट्रहरूले आफ्नो चाहिँ क्षेत्रको बारेमा त्यहाँ रिफ्लेक्ट गर्नुपर्ने भएको हुनाले हाम्रो तयारी कहाँनिर पुर्याउनु पर्छ, हामीले कहाँनिर चाहिँ डिप्लोमेसीलाई अलिकति इफेक्टिभली अगाडि बढाउनु पर्छ भने अरू राष्ट्रहरूलाई पनि सम्मिलित गरेर लिएर जानुपर्छ। नेपालले, भुटानले अथवा 5-6वटा राष्ट्र भयो भने दबाव समूह एकदम सशक्त हुन्छ। अझै पनि त्यो दबाव समूह हामीले फर्मल्ली चाहिँ गठन गर्न सकेका छैन। त्यही भएर भुटानसँग कुरा गर्दा बाइलेटरली ठिक छ भने पनि यो दबाव समूहकै रूपमा अगाडि बढेको चाहिँ इन्फर्मल भइकन पनि त्यसरी बढेको नहुँदाखेरि चाहिँ अब हामीलाई चाहिँ हाम्रा वेल विशरहरू र अरू देशको पनि सपोर्टमा यो कुरालाई अगाडि बढाइयो भने प्रभावकारी हुने रहेछ। अब त्यसमा पनि कहिलेकाहीँ त्यो नेगोसिएसन भएको हुनाले अरूले पनि फेरि त्यस्ता कुराहरू ल्याउनु पर्ने हुँदाखेरि चाहिँ अप्ठ्यारो चाहिँ हो। तर त्यो अप्ठ्यारो भयो भन्दा हामीले छोड्नु हुँदैन। हाम्रो तयारी कहाँ पुगेको छैन भने हामीले समूह नै बनाउन सकेका छैन। यहीँनिर विमलजी मैले तपाईँलाई यहीँनिर रोकेर म अलिकति राजुजीसँग जान्छु कि राजुजी पनि अब कोपका धेरैजसो कन्फरेन्सहरूलाई चाहिँ नजिकबाट निहालिरहनु भएको छ र हामी बारम्बार
कुराकानी गर्दै पनि आएको छौँ। नेपालको कमजोरी चाहिँ राजुजी तपाईँ अलि पहिल्यैदेखि हेरिरहनु भएको छ। नेपाल सरकारले जुन खालको अहिले दबावसम्मको कुरा होला अथवा जुन यहाँ घरभित्रको तयारी र अरू छिमेकी राष्ट्रहरूसँग जुन खालको अलि कुटनीतिक भनौँ न डिप्लोमेसीमा चाहिँ यो जलवायु परिवर्तनको मुद्दालाई नेपालले उठाउने मुद्दामा चाहिँ त्यति काम नगरेको हो कि जस्तो चाहिँ मलाई चाहिँ महसुस हुन्छ। किन हामीले धेरै चाहिँ COP26 मा गफ गर्दैछौँ हामी होइन, तर हामी 13-14देखिबाट त लगातार छलफल गर्दै आइरहेको छौँ भनेपछि हजुर यो कमजोरी हाम्रो आन्तरिक कति हो? यो अब यसलाई कसरी हेर्न पर्छ भनेदेखि हाम्रो वैदेशिक सम्बन्धको कुराहरू, अन्तर्राष्ट्रिय सवालको कुराहरू होइन, यी सबैलाई हेर्दाखेरि अब जलवायु परिवर्तनको विषय चाहिँ अत्यन्त राम्रो हुने अनि अरू विषय चाहिँ खासै ठिकै हुने भन्ने हुन सक्दैन। किनभने यो सवाल भनेको एउटा देशले अर्को देशसँग चाहिँ गर्ने आफ्नो कूटनीतिक क्षमता कति छ, यो सवालहरूलाई अरूसँग कसरी मिलेर जान सक्छ, नेतृत्व लिन चाह्यो भनेदेखि त्यो नेतृत्वलाई कसरी उसले व्यवस्थापन गर्नुपर्ने हुन्छ भन्ने जस्ता यावत कुराहरूसँग चाहिँ जोडिने विषय हो र त्यसैसँग यो जलवायु परिवर्तनको विषय पनि जोडिन्छ। अब जब हिमाली मुद्दाको कुराहरू छ अथवा हाम्रो चाहिँ दुईटा ठुला चाहिँ यो हरित गृह ग्यास उत्सर्जन गर्ने तर विकासोन्मुख राष्ट्रमा पर्ने राष्ट्रहरू छन्। चीन एकातिर संसारको 1 नम्बरमा पर्छ, भारत 3 नम्बरमा पर्छ, त्यसको चेपामा हामी छौँ होइन। उनीहरूले पनि हरित गृह ग्यास व्यापक रूपमा उत्सर्जन गरिराखेका छौँ। त्यो हेर्दाखेरि नेपालले अब भोलिका दिनहरूमा हेर्न पर्ने चाहिँ सवाल अथवा छिमेकीहरूसँग गर्नुपर्ने कुराहरू अलिक बढी नै कूटनीतिक हिसाबले कुरा गर्नुपर्ने चाहिँ देखिन्छ। अब जस्तो सवाल अघि विमलजीसँग कुरा गरेको सवाल जुन हिमालको मुद्दा छ, हिमाल भनेको मुद्दा चाहिँ त्यो नेपालमा मात्रै छैन नि त, यो त भारतमा पनि छ, चीनमा पनि छ होइन, अरू अफ्रिका अथवा चाहिँ युरोप ल्याटिन अमेरिका अन्त पनि छ। भनेपछि हिमाली मुद्दा नेपालले लिडरसिप लिनुपर्छ भन्ने आधार चाहिँ के त होइन, अथवा त्यो लिन चाह्यो भनेदेखि त्यसलाई गर्नुपर्ने गृह कार्यहरू के भन्दाखेरि धेरै कुराहरू चाहिँ पछाडि आउँछन्। त्यस कारण अब हामीले चाहिँ नेपालले लिन लागेको चाहिँ हिमाली मुद्दामा लिन चाह्यो भनेदेखि हिमाल भएको कारणले भारतसँग पनि छ, चीनसँग नि छ। यो भारतलाई चीनलाई नेपालको नेतृत्व लिएर अगाडि बढ्न सक्छ त भन्दाखेरि ठुलो प्रश्न चिन्ह आउँछ। त्यस कारणले हामीले साँच्चीकै यसमा यो सवाललाई चाहिँ उठान गरिरहने हो। यो हाम्रो चाहिँ एकदमै विकाससँग चाहिँ जोडिएको सवाल हो। हाम्रो चाहिँ यो आर्थिक चाहिँ वृद्धि दर अथवा आर्थिक हिसाबले चाहिँ जोडेको विषय हो, जीविकोपार्जनसँग जोडेको विषय हो भनेदेखि अघि विमलजीले भने जस्तै हाम्रो इन्ट्रेस्ट ग्रुपमा चाहिँ अगाडि बढाउन परिन्छ हो। आजका दिनसम्म केही प्रयासहरू गरेको छ, त्यो धेरै चाहिँ यो सफलता हासिल गरेको छैन। तर भोलिको दिनहरूमा जसरी नेपाल अब 2024मा एलडीसी ग्रुपबाट बाहिर निक्लिँदा एलडीसी ग्रुपको समूहको सदस्य पनि हुँदैन, त्यसै गरी भुटान 2023बाट बाहिर निक्लिन्छ। त्यस कारणले हाम्रो चाहिँ इन्ट्रेस्ट मिल्ने ग्रुप भनौँ न, भारत चीनसँग अब इन्ट्रेस्ट मिल्दैन हिमाली हुँदै पनि। त्यसले हाम्रो इन्ट्रेस्ट मिल्ने हाम्रो चाहिँ विभिन्न यो सवालको हिसाबले इन्ट्रेस्ट मिल्ने भनेको भुटानसँग हुनसक्छ होला, किर्गिस्तानसँग हुनसक्छ होला, ताजिकिस्तान जस्तो देशहरूसँग जो चाहिँ भूपरिवेष्टित देश पनि हुन्, उनीहरूको आर्थिक हिसाबले धेरै विकसित भएको छैनन्, अन्तर्राष्ट्रिय रूपमा चाहिँ धेरै डिप्लोमेसीमा चाहिँ खेल्न सक्ने ठाउँहरू पनि कमजोर छ भने यस्ता समूहहरूसँग मिलेर भोलिको दिनमा आफ्नो मुद्दाहरू उठान गरिरहन सक्यो भने सहयोग ल्याउने कुराहरूमा, ती मुद्दालाई सम्बोधन गर्ने कुराहरूमा हामी अगाडि चाहिँ बढ्न सक्छौँ। ठिक छ, तर के चाहिँ हुन्छ भने अहिले चीन भारतलाई अगाडि लिएर जान चाहिँ गाह्रो पर्ने चाहिँ हुन्छ। तपाईँले यति राम्रो विश्लेषण गरिरहँदा मैले भन्न खोजेको कुरा के भन्दाखेरि हाम्रो नजिकका जाइन्ट कन्ट्रीहरू जस्तो हाम्रा छिमेकीहरू चीन र भारतले जलवायु परिवर्तनको सन्दर्भमा अन्तर्राष्ट्रिय फोरममा उठाउने मुद्दा र हाम्रो मुद्दा चाहिँ फरक छ होइन। अब कतिपय कुराहरूमा फरक छैन, कतिपयमा साझेदारी पनि होला, तर हामी चाहिँ लिस्ट डेभलपमेन्ट कन्ट्रीकै उसबाट अहिलेसम्म रिप्रेजेन्ट गरिरहेको सन्दर्भमा चाहिँ अरू देशहरूसँग मिल्छ भने अरू देशसँगको जुन हाम्रो डिप्लोमेसी छ नि त्यो कतिको बलियो छ? अनि यसपालि अब के देखियो भन्दाखेरि नेपालले अलिकति यो कपमा चाहिँ सहजता देखाएको चाहिँ भुटानसँग चाहिँ बढी सहकार्य गर्न सकिन्छ कि हाम्रो धेरै हिसाबले चाहिँ हाम्रो विकासको स्तर होइन, हामीले सोच्ने तौर तरिका, हाम्रो चाहिँ डिप्लोमेसीको जुन क्राउड हामी बोक्छौँ त्यो सबैले हेर्दा उनीहरूसँग चाहिँ बढी मिल्छ कि भनेर द्विपक्षीय रूपमा छलफल भएर अगाडि बढेको चाहिँ देखियो होइन। अब त्यसलाई चाहिँ अलिकति फराकिलो पार्दै भोलिका दिनहरूमा लिएर जानुपर्ने चाहिँ हुन्छ। यो अन्तर्राष्ट्रिय रूपमा नेतृत्व लिने सबै कुरा गर्ने भनेको चाहिँ आजको भोलि हुने कुरा होइन। यसलाई बिस्तारै आफ्नो विश्वासको वातावरण बनाउँदै जानु पर्यो, यसलाई चाहिँ सही एउटा टिम बनाएर त्यसमा काम गर्नु पर्यो। विभिन्न यो क्लाइमेट चेन्जको वर्षमा एकचोटि हुने फोरममा मात्रै होइन कि हामीले यो सवाललाई
अब क्षेत्रीय हिसाबले हेर्ने भने सार्क अथवा चाहिँ अब त मिटिङ त हुँदैन, तैपनि त्यस्तो खालको सवालहरू हुँदा त्यहाँ उठाउनु गर्ने, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत युएन जेनरल एसेम्ब्लीमा उठाउने, यो जिनेभाको चाहिँ युएन चाहिँ मिसनमा होस् अथवा हामीले भियनामा बस्छौँ, जहाँ जहाँ यस्ता खालका मल्टिल्याटरल प्रोसेसहरू हुन्छ ती मुद्दाहरूमा ती विषयहरूमा यो मुद्दाहरू जोडेर उठान गरिरहनु पर्यो। भनेपछि नेतृत्व लिनको लागि पूर्व तयारी गर्ने, राम्रो चाहिँ टिम बनाउने, वार्ताकारीहरूको टोली बनाउने र धेरै गृह कार्य गरेर अगाडि बढाउने चाहिँ गर्न नसक्ने भन्ने छैन। तर अहिलेको हिसाबले मात्रै त्यो नेतृत्व लिन अलिक गाह्रो छ। हामी कहाँ त हतार जब मान्छे चाहिन्छ त्यति बेला अब होइन मन्त्री पनि आज नियुक्ति गरेर भोलि दिन त्यसरी सम्मेलन पठाउने चलन छ होइन। त्यो पनि एउटा दुर्भाग्य हो होइन। तर अर्को दुईवटा भनौँ न, एक खालको अब पोलिटिकल्ली भएर अर्को चाहिँ अब ब्युरोक्रेसी पनि छ। ब्युरोक्रेसीले जुन कन्टिन्युटी अथवा जुन खालको इन्फर्मेसन त्यो पनि ल्याकिङ देखिन्छ। त्यो पाटो पछि कुराकानी गरौँला। अलिकति म विमलजीसँग जान चाहन्छु। विमलजी, तपाईँ त अब खाद्य सुरक्षा र कृषिमा बढी केन्द्रित हुनुहुन्छ। तपाईँ अब लिबर्डमा कार्यरत हुँदादेखि नै बढी चासो राख्ने मान्छे हो, म तपाईँलाई त्यसरी चिन्दछु। यो सम्मेलनमा तपाईँ पनि उपस्थित हुनुभएको थियो। कृषिको मुद्दामा चाहिँ सम्मेलनबाट के सम्बोधन भयो त्यस्तो, खास गरी नेपाल जोडेर अथवा नेपाल जस्ता अरू देशका कृषि जुन अहिले भनौँ न खाद्यान्नको यस्तो अभावको कुरा पनि छ होइन, फुड सेक्युरिटीको पर्सपेक्टिभबाट? हजुर, यो कृषि क्षेत्रको चाहिँ एउटा कार्यक्रमै थियो, यो अहिले एजेन्डामै थियो COP26 को, त्यो कोरोनोभिया जोइन्ट वर्क प्रोग्राम अन एग्रिकल्चर भन्ने थियो होइन। त्यसले चाहिँ कृषि अलिकति चर्को बोलिदिनु होला है। विषयमा चाहिँ अब कृषि सम्बन्धी विषयमा त्यसले त्यो कार्यक्रमले चाहिँ प्राविधिक विषयहरू, कृषिमा भएका चाहिँ अन्वेषणहरू, कृषिमा भएका चाहिँ अनुसन्धानहरू, कृषिमा भएका ज्ञानहरू, तिनका चाहिँ प्रविधिहरू चाहिन्छ, कृषि क्षेत्रलाई र खाद्य सुरक्षालाई कसरी अगाडि बढाउनु पर्छ भन्ने खालको चाहिँ यो वर्क प्रोग्राम थियो। यो अन्तर्गत विभिन्न खाले कार्यशाला गोष्ठीहरू र 6वटा कार्यशाला गोष्ठी गर्ने, त्यो 6वटा कार्यशाला गोष्ठीबाट आएका निचोडलाई चाहिँ अब आउने भावी रणनीतिमा चाहिँ त्यसलाई प्रयोग गर्ने भन्ने खालको यो कोरोनोभिया जोइन्ट वर्क प्रोग्राम अन एग्रिकल्चरले समेटेको थियो। यो पटक पनि एजेन्डामा थियो। अब त्यसमा 3टा एजेन्डा समेटिएको थियो यो पटक चाहिँ छलफलको लागि। पहिलो चाहिँ अब यो गोष्ठी जुन भयो, गोष्ठीका निष्कर्षहरू चाहिँ त्यसलाई निष्कर्षमा एग्री गर्ने र त्यो निष्कर्षलाई चाहिँ पारित गर्ने भन्ने थियो। अनि ती पारित गरिसकेपछि र अब वे फरवर्ड के हो त, अब भावी रणनीति के हो भन्ने बारेमा पनि यसैमा छलफल गरेर टुङ्ग्याउने भन्ने चाहिँ महत्त्वाकांक्षाका साथ छलफल भयो। तर के भइदियो भने अब यो जुन वर्क प्रोग्राम अन्तर्गत चाहिँ एसबी सेसन भन्छ, सब्सिडी बडीको सेसनमा छलफल हुँदाखेरि चाहिँ खालि त्यो गोष्ठीबाट आएका चाहिँ निष्कर्षहरू कन्क्लुजनको टेक्स्टमा मात्रै छलफल भएर त्यसैमा पनि अलिकति चाहिँ विवाद भयो। अब न्युजिल्यान्डमा एउटा कार्यशाला गोष्ठी भएको थियो, त्यसलाई चाहिँ न्युजिल्यान्डले यसलाई समेट्नुपर्छ भनेको थियो। त्यो चाहिँ अब भनेको कार्यशाला गोष्ठीभन्दा फरक थियो, तैपनि त्यसलाई चाहिँ अपनत्व भने लिएको थियो पार्टीले, सरकारहरूले, र अपनत्व लिएको कारणले त्यसलाई पनि समेट्ने भन्ने कुरामा चाहिँ दुविधा थिएन। तर त्यसलाई समेट्दाखेरि कस्तो खालको कुराहरू समेट्ने, के कुराहरू टेक्स्ट हुने, टेक्स्टमा समेट्ने भन्ने कुरामा अलिकति विवाद भएर चाहिँ धेरै वार्ता चाहिँ त्यसैमा मात्रै केन्द्रित भयो भने पहिलो विषयमा मात्रै गोष्ठीबाट आएका निष्कर्षलाई मात्रै के अरे डिसिजन टेक्स्टमा समेट्ने कुरामा मात्रै केन्द्रित भएको हुनाले यसलाई पास गर्ने कुरा, यसलाई चाहिँ अब हाम्रो लागि त महत्त्वपूर्ण कुरा के हो भने कोरोनिया वर्क प्रोग्राम टेक्निकल डिस्कसन वर्कसप त ठिकै छ, तर अहिले हामीले नेपाल जस्तो चाहिँ कृषि प्रधान देश जहाँ अब खाद्य सुरक्षा र भनौँ जलवायु परिवर्तनको असर भनौँ न, यो सन्दर्भमा चाहिँ खासै सम्बोधन हुन सकेन होइन, त्यसरी बुझौँ कुराहरू चाहिँ छ होइन। अब त्यसको कुरालाई लिएर चाहिँ बहुत महत्त्वपूर्ण, जलवायु परिवर्तनले सबभन्दा बढी कृषि क्षेत्रमा असर गरेको छ। हाम्रो अर्थतन्त्र त्यसैले धानिएको छ, हाम्रो समाज त्यसै अन्तर्गत चलेको छ भने अब यस्तो महत्त्वपूर्ण एजेन्डामा हामीले चाहेको के हो भने कपले कार्यान्वयनमा जोड दिने, हामीले कार्यान्वयनमा जोड दिने, इम्प्लिमेन्टेसनमा जोड दिने, त्यो अनुसारको वित्तीय, त्यो अनुसारको प्रविधि हस्तान्तरण हुने, त्यो अनुसारको क्षमता अभिवृद्धि गर्ने खालका कार्यक्रम चाँडै आइदियोस् र भावी रणनीतिमा पनि यसको वे आउट नै हामीले चाहेको। तर यो पटक चाहिँ यो छलफलमा चाहिँ पहिलो मात्र एजेन्डामा केन्द्रित भएको हुनाले कोरोनिभिया वर्क प्रोग्रामले जसरी चाहिँ जुन टुङ्ग्याउनु पर्ने विषयवस्तु चाहिँ नटुङ्ग्याएको हुनाले मलाई के लाग्छ, खाद्य सुरक्षा र कृषि क्षेत्रमा यो सम्मेलनले चाहिँ खासै उपलब्धि हासिल गर्न सकेन। र अब आउने चाहिँ तपाईँको
बोन सेसनमा त्यसलाई छलफल गर्ने भने राखिएको छ र यो अहिले के छ भने आलटाल गर्ने यसलाई चाहिँ के अरे लम्ब्याउने अलि यसमा धेरै चाहिँ प्राविधिक कुराहरूमा मात्रै छलफल गर्ने भएको हुनाले अब समस्या देखिसकेको छ। के हो त खाद्य सुरक्षामा समस्या, कृषिको उत्पादनमा समस्या के हो, जलवायु परिवर्तनले कसरी पारेछ, के गर्नुपर्छ भन्ने कुरामा अब त प्रश्न छ। अब त हामीसँग नीति पनि प्रश्न छ, के गर्नुपर्छ भन्ने प्रश्न छ। अब सबभन्दा महत्त्वपूर्ण के हो भने कार्यान्वयनमा जोड दिनु पर्यो। त्यसको लागि हामीले वित्त चाहियो, त्यसको लागि कृषि सम्बन्धी प्रविधिहरू चाहियो, जलवायु मैत्री प्रविधिहरू चाहियो। यहीँनिर विमलजी जस्तो भनौँ न, यो समस्या छ। रणनीतिक हिसाबले धेरै कुराहरू छन् होइन, अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो सहभागिता, हाम्रो पर्फर्मेन्स आफ्नो ठाउँमा छ। तर नेपालभित्रको सन्दर्भमा चाहिँ जलवायु परिवर्तनले पारेको असर त नेपालमा त प्रशस्त देखिएको छ होइन। तपाईँहरू जलवायु परिवर्तनको समयमा भाग लिइरहन जाँदाखेरि नेपालमा पनि त्यस्ता घटना, मौसमी घटनाहरू भइरहेका थिए होइन। अब मतलब हाम्रो यो CO2मा उत्सर्जनमा हाम्रो खासै भूमिका त छैन, हामी कहाँ एकदम कम मात्रामा चाहिँ उत्सर्जन हुने हो होइन। तर त्यस्तो असर त हामीले भोगिरहेछौँ भनेपछि नेपालले पाउनुपर्ने अथवा नेपालले उठाएका मुद्दाहरू पनि त्यो अन्तर्राष्ट्रिय फोरमहरूमा उठ्न नसक्ने होइन। हुन त नेपालको एउटा भोइस नपुग्नु स्वाभाविकै हो, त्यसको लागि ठुलो कुटनीतिक र डिप्लोमेटिक कुराहरू आफ्नो ठाउँमा छ। अब हामीले गर्ने के त, अब किनभने लामो समय हामी जाने, सहभागी हुने, फर्किने मात्रै हो कि यसको टार्गेट के हो हुनुपर्छ? अब यस्तो छ हेर्नुहोस्, अबको बाटो क्लियर छ। अब पेरिस सम्झौता कार्यान्वयनमा गयो, अब खालि नेगोसिएसनमा मात्रै अब हामीले केन्द्रित रहेर त्यसैले निचोड देला भन्दा पनि हामीले हाम्रै चाहिँ डोमेस्टिक लेभलमा गर्नुपर्ने भनेको कार्यान्वयनमा जोड दिने हो। नेपालले आफ्नो आन्तरिक स्रोतबाट गर्न सक्ने ठुलो आधार चाहिँ त्यति छैन। त्यही भएर राष्ट्रिय लक्ष्यहरू कार्यान्वयनको लागि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हुने निर्भर रहन्छ। यो निर्भरतालाई मध्यनजर गरेर एउटा त हामीले चाहिँ सहयोग जुटाउन पहल कदमी लिनु पर्यो भने आफ्नै देशमा हामीले के गर्न सकिन्छ भने जलवायु परिवर्तनलाई नेपालको योजना र बजेट प्रक्रिया, त्यो भनेको वार्षिक योजना बजेट प्रक्रियामा मूल प्रोभाइड गर्न जरुरी छ। यसको लागि राजनीतिक समझदारी र सहयोगको खाँचो छ। स्थानीय प्रादेशिक सङ्घीय सरकारहरूले आफ्ना विकासका कार्यहरूमा चाहिँ जलवायु मैत्री बनाउँदै जलवायु जन्य विपद अतिशय घटनाहरूलाई र जोखिम घटाउन सङ्कटापन्न अवस्थामा रहेका समुदाय क्षेत्र जस्तै कृषि क्षेत्र लगायतको चाहिँ अनुकूलन क्षमता र उत्थानशील बढाउनको लागि पहल कदमी लिनु नै जनकल्याणकारी चाहिँ राज्य र हामी जस्तो चाहिँ वर्गहरू यसमा लागेका मान्छेहरूको दायित्व हुन्छ। त्यही भएको हुनाले अब एक्सन स्पिक लाउडर देन वर्ड्स। पक्कै पनि अब काम गरेर देखाउनु पर्ने बेला भएको हुन्छ। विमलजी म आउँछु अब कपबाट के उपलब्धि भयो भन्ने त छँदैछ। अब हामी यसलाई कसरी चाहिँ ट्रान्सलेट गर्ने, पोलिसीलाई कसरी कार्यान्वयनमा जाने र कुन कुन क्षेत्रमा हामीले चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ अब ठोस योजनाका साथ हामी अगाडि बढ्नुपर्छ। योजना भनेको मैले नेपाल योजना हो, हाम्रो वार्षिक योजना बजेटमै जलवायु परिवर्तन प्राथमिकतामा छैन भने हामीले कसरी कार्यान्वयन गर्न सक्छौँ, यो तर्फ हामी अब अग्रसर हुनु जरुरी छ। पक्कै पनि विमलजी, कृषि प्रधान देश हो, कृषिमा भएका समस्या, जलवायुका कारणले भएका समस्यालाई सम्बोधन गर्नको लागि अब हाम्रो बजेटदेखि लिएर सारा नीतिगत रूपमा पनि अब हाम्रो जलवायु नीति ले सम्बोधन गर्नुपर्छ। म अलिकति विमलजीसँग यो कुरा पछि राजुजीसँग आउन चाहन्छु। राजुजी, हामीले जुन खालको लस एन्ड ड्यामेजको कुरा गरिरहँदा त्यसमा केही हुन नसकेको भनिरहँदा, अघि बढ्न नसकेको भने पनि अब यो मुद्दा त हामीसँग त जिउका तिउँ छौँ होइन, जुन हामीले त भोगिरहेका छौँ। अब कसरी यसलाई सम्बोधन चाहिँ कसरी हुन्छ? अब यो मुद्दालाई सम्बोधन गर्नको लागि अब हामीले एक खालको गृह कार्यहरू बिस्तारै थालनी चाहिँ भइसकेको छ होइन। हामीलाई हजुर राजुजी सुनिरहनु भएको छ? राजुजी, हामी सायद अब इन्टरनेटमा केही समस्या आएको छ। राजुजी सुनिरहनु भएको छ? मैले सुनेछु, तपाईँले सुन्नुभयो? हजुर हजुर, जुन यो हानि नोक्सानीको मुद्दामा हामी हजुर मैले भन्दै थिएँ, यो नेपाल सरकारले अब केही हदसम्मको आफ्नो हानि तथा नोक्सानीको विषयमा यसलाई तयारी गर्नुपर्छ, काम गर्नुपर्छ भनेर के थालनी पनि सुरु गरिसकेको छ। अब विदेशीहरूले चाहिँ अब विदेशमा यस्तै खालको सम्मेलनमा त्यसलाई सम्झौता होला, रकम आउला, हामीले काम गरौँला भन्दा पनि जति सक्छ आफ्नो आन्तरिक हिसाबले तयारी गर्ने र कार्य गर्न चाहिँ अगाडि बढ्नु चाहिँ पर्ने हुन्छ। किनभने आफ्नो
सरकारले आफ्नो जनताको ज्यान धन र सम्पत्तिको चाहिँ बचावट गर्ने हो भने त्यसमा नलागिकन त्यसको सुखै छैन। जति सक्छ त्यति गर्ने हो, तर त्योभन्दा राम्रो गर्नको लागि हामीलाई वैदेशिक सहयोग चाहिँ चाहिन सक्छ होइन। त्यो भनिरहँदाखेरि एउटा पक्ष के हो भने हामीले यो वर्ष नै हामीले के देख्यौँ भन्दाखेरि मेलम्चीको घटना, मनाङको घटना होइन, त्यसपछि आएर चाहिँ वर्षामा भएको अनियमितताले ल्याएको चाहिँ धान बालीको नष्ट अथवा व्यापक रूपमा बाढी पहिरो, सबै कुरालाई हेर्दाखेरि यो हानि तथा नोक्सानीको विषयसँग जोड्न सक्ने पर्याप्त हामीसँग आधारहरू अहिले रहेको छ। तर पछिल्लो पटक अहिले मुस्ताङमा आएको त्यो हिम पहिरोले पनि त्यसलाई पनि इङ्गित गर्छ। भनेपछि यी सबै कुरामा जनधनको क्षति भइराख्दाखेरि नेपाल सरकारले त के हदसम्म त सहयोग त गर्नुपर्छ होला। जस्तै मृत्यु हुँदा यति रकम दिने भनेको छ, घर बनाउनको लागि यति रकम दिने भने यस्ता कुराहरू भनेको चाहिँ आन्तरिक बजेटबाटै जाने कुराहरू देखिन्छ। र अब एक हिसाबले यसमा अगाडि चाहिँ बढ्नु पर्यो। हामीले कस्तो खालमा कुन चाहिँ नेपालको पकेट एरियाहरूमा चाहिँ यस्ता खालका बाढी तथा पहिरोहरू जान सक्ने सम्भावना बढी छ, भोलिको दिनमा तयारी कसरी गर्ने, र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा अघि विमलजीले पनि उठाउनु भयो, हामीले जलवायु परिवर्तनको असरलाई अब विकाससँग जोडेर चाहिँ हेर्न जरुरी छ। भनेको अर्थ भोलिका दिनमा हामीले कुनै पनि विकासका कार्यक्रमहरू ल्याउँछौँ भनेदेखि जलवायु परिवर्तनको जोखिमलाई त लेखाजोखा गरेर त्यसलाई पनि समाहित गरेर मात्रै हामीले विकासको योजना चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। मानौँ कुनै पनि पुल बनाउँछ भने त्यो पुल बनाउँदाखेरि अब भोलिको दिनमा त्यो खोलामा कत्रो बाढी आउँछ, कति पटक बाढी आउँछ होइन, यो कस्तो खालको सम्भावना छ, ती कुराहरूलाई जेको लेखा नगरेर चाहिँ पुल बनायौँ भने पुल बनाउने लिएर जाने 2 वर्ष हुन सक्छ। मेलम्चीकै केसहरू जस्तो हुन सक्छ। त्यस कारणले अब हामीले विकाससँग जलवायु परिवर्तनको असरलाई जोडेर अगाडि बढ्न पर्ने चाहिँ हुन्छ। र भोलिको दिनमा यसरी काम अगाडि बढिराख्दाखेरि यसरी होइन। हजुर, अब जस्तो यहाँनिर मैले जोड्न खोजेको अब त्यो हानि नोक्सानीको मुद्दा सम्बोधन नभएपछि एउटा सान्टियागो नेटवर्कलाई कार्यान्वयन गर्ने भन्ने जस्तो कुराहरू पनि त्यहाँ छ। विमलजी, अब त्यसले केही गर्न सक्छ? अब त्यो नेटवर्कले के गर्छ अलिकति बताइदिनुहोस् त। यो अघि राजु सरले अब लस एन्ड ड्यामेजको कुरा, अब सान्टियागो नेटवर्क चाहिँ लाई अब अपरेसनलाइज गर्ने कुरामा यो कपले केही सफलता हासिल गरेको छ। अब फेरि यो चाहिँ के हो भने यस्ता खालका नेटवर्कहरू, हजुर हेलो सुनिरहेको छु विमलजी, यस्ता खालका नेटवर्क, हजुर यस्ता खालका नेटवर्कहरू जुन हामीले अन्तर्राष्ट्रिय स्तरमा बनाउँछौँ यो खालि छलफलको मात्रै विषयवस्तु हुनु भएन। यो नेटवर्कलाई संस्थागत गर्ने हो भने, यसलाई सशक्त बनाउने हो भने यसलाई चाहिँ अधिकार सम्पन्न बनाउन जरुरी छ। यसले कुनै फाइनेन्सियल मेकानिजमलाई पनि ह्यान्डल गर्ने यदि गर्न सक्छ भने त्यो अन्तर्गत पनि हामीले सोध्न सक्छौँ। र यो सान्टियागो नेटवर्कलाई मात्रै हेरेर हामी यसले चाहिँ लस एन्ड ड्यामेजको मुद्दा समाधान गर्न सक्छ जस्तो त लाग्दैन। तर एउटा चाहिँ पहल, एउटा के हो भने, एउटा खुसीको कुरा के हो भने यसलाई अपरेसनलाइज गर्ने, यसको फङ्सन के हुने भन्ने आइसकेपछि लस एन्ड ड्यामेजको मुद्दा अब अघि राजुजीले भने जस्तै सबै कन्ट्रीले पहिला 55 खोज्दै विकसित राष्ट्रहरूले अब यसले त्यसको अपनत्व चाहिँ लिएको चाहिँ बोध हुन्छ। यो अपनत्व लिइसकेपछि ढिलो चाँडो यो हानि तथा नोक्सानीको मुद्दामा अब यो वित्तीय कुराहरूलाई पनि समेट्ने कुराहरूमा चाहिँ ढिलो चाँडो निर्णय हुन सक्छ। तर अब यो के छ भने नेगोसिएसनमा भर पर्ने भएको हुनाले हामीले चाहिँ अहिले एकदम धेरै आशावादी हुन सक्दैनौँ। तैपनि अब लस एन्ड ड्यामेज जुन हिसाबले चाहिँ अगाडि बढिरहेको छ सान्टियागो नेटवर्क अपरेसनलाइजेसनमा भएको प्रगतिले गर्दा अब निश्चय नै लस एन्ड ड्यामेजका मुद्दाहरू अगाडि बढ्न सक्छ कि भन्ने आश चाहिँ हामीलाई लागेको छ। तर के छ भने अघि राजुजीले भनेको कुरालाई स्मरण गराउँदा आखिर हरेक वर्ष हरेक महिना त हामीले हानि तथा नोक्सानीको चाहिँ सङ्कट त हामीले भोग्दै आएका छौँ। त्यसमा ठुलो सङ्कट छ। यसलाई समाधान गर्नको लागि अब हाम्रै राष्ट्रिय स्तरमा पहल नलिएसम्म अन्तर्राष्ट्रिय स्तरमा मात्रै भर पर्दा फेरि अब 5 वर्षपछि 6 वर्षपछि सम्झौता भयो त्यतिन्जेलसम्म त ठुलो चाहिँ क्षति हुन्छ। त्यो भएको हुनाले अहिले हामीले चाहिँ त्यो बारेमा सोचेनौँ भने, हामीले चाहिँ यो क्षति कम गर्ने बारेमा सोचेनौँ भने, हाम्रो चाहिँ विकासका कार्यहरू, हाम्रो जनधनलाई हामीले सुरक्षित गर्न सकेनौँ भने हामीले चाहिँ यसको चाहिँ ठुलो मूल्य चुकाउनु पर्छ। त्यही भएर हामीले आन्तरिक रूपमा यसलाई क्रिया कार्य गरेर हामी सशक्त ढङ्गले अगाडि बढ्न जरुरी छ। अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ केही राम्रो प्रयास चाहिँ भएको छ। सान्टियागो नेटवर्क एउटा उदाहरण हो।
तर अब त्यो हेरेर मात्रै अब हामी पक्कै पनि धेरै अब अलि आशावादी नेपाल छौँ। तपाईँले जुन बडो महत्त्वपूर्ण कुरा उठाउनु भयो कि हाम्रो भित्र हामी कहाँ भएको समस्या अब हामीले नै झेल्नुपर्छ होइन, क्लाइमेट फन्ड आउला गरौँला अथवा भन्ने कुरा भन्दा पनि अब त्यस्तो त प्रोसेसको कुरा भयो होइन, त्यहाँ विभिन्न टेक्निकल कुराहरू हुन्छन् होइन, त्यसको लिडरसिपदेखि लिएर हाम्रो एउटा अन्तर्राष्ट्रिय एउटा छविको कुरा पनि हुन्छ, छिमेकी मुलुकसँग धेरै कुराले प्रभाव पार्ने भएको हुनाले मूल कुरो त समग्र अब यो को 26 मा जो पेरिस सम्झौताले तय गरेको जुन 1.5 त्यसलाई एउटा सीमित राख्ने भन्ने कुरो थियो, त्यसमा धनी राष्ट्रहरूकै नै बोलबाला भयो होइन, हामीले त खालि आवाज उठाउने मात्रै सन्दर्भमा चाहिँ यसमा चाहिँ खासै प्रगति भएन भनेर बुझौँ होइन, समग्रमा भन्नुपर्दा आशावादी हुने ठाउँ त अब रह्यो। होइन, अब यसो हेर्दाखेरि अब यसको लस एन्ड ड्यामेजमा केही प्रगति भयो, तर हामीले सोचे अनुसारको प्रगति भएन। अझै धेरै कुराहरू चाहिँ सहमति हुन बाँकी छ। अब धेरै 2-4 वर्षै हामीले पर्खिनु पर्ने पनि हुन सक्छ। अब नेगोसिएसन कसरी सशक्त रूपमा अगाडि बढ्छ भन्ने हो। तर यसको सबभन्दा चाहिँ अर्को पाटो के छ भने समस्याले हामीलाई त मारमा पारिसक्यो। अब फेरि हामीलाई यस्ता घटनाहरू भइरहेछन्, त्यसबाट त हामीले यो समस्यासँग झेल्नुपर्ने भएको हुनाले यसलाई हामीले चाहिँ आन्तरिक रूपमा चाहिँ यसलाई समाधान गर्ने बाटो अहिले पहिल्याएनौँ भने अन्तर्राष्ट्रिय स्तरबाट केही होला र हामीले केही पाउँला र केही गरौँला भन्ने चाहिँ धेरै ठुलो आश नराख्दा हुन्छ जस्तो मेरो आफ्नो व्यक्तिगत विचार। म अन्तिमतिर आइपुगेको छु राजुजी, जस्तो भनौँ न जनता चाहिँ अब यो जलवायु परिवर्तनको मारमा परिरहने, सरकार चाहिँ अब यस्तो सहभागिता गर्ने तर त्यसको चाहिँ कुनै टुङ्गोमा देशभित्र आफै केही नगर्ने होइन, नीतिगत रूपमा नि केही नगर्ने, यस्तो अवस्था रहिरह्यो भने के हुन्छ? अब यसलाई दुई पाटोबाट हिसाबले तयारीको हिसाबले हेर्दाखेरि नेपाल सरकारले कमजोर तयारी गरेको छ भन्ने ठाउँ चाहिँ छैन होइन। तर के छ भने अब हामीले नीतिगत रूपमा प्रत्येक वर्ष हामी चाहिँ कपमा सहभागी हुन्छौँ, आफ्नो मुद्दाहरू पनि केही हदसम्म हामीले राख्छौँ, उठान गर्छौँ होइन। एक खालको सम्झौता हुन्छ अन्तर्राष्ट्रिय रूपमा, त्यो भलै हामीले चाहेको जस्तो पनि होला, हामीले नचाहेको जस्तो पनि होला, तर जति प्रगति अन्तर्राष्ट्रिय रूपमा भएको छ त्यसलाई कार्यान्वयन गर्न चाहिँ राज्य आफैले चाहिँ अग्रसर चाहिँ हुनुपर्छ। किनभने हामीले देख्यौँ 92मा चाहिँ महासन्धि पारित भयो, 97मा गएर चाहिँ क्योटो प्रोटोकल आयो, त्यसबाट नि भएन, 2015मा प्यारिस सम्झौता ल्याएका छौँ। भनेपछि यसलाई कार्यान्वयनमा गर्ने त राज्यहरू राष्ट्रले आफैले गर्ने हो नि त। भनेपछि अब हाम्रो केन्द्र चाहिँ अथवा केन्द्रित कहाँ हुनुपर्छ भनेदेखि जस्ता उपलब्धिहरू अन्तर्राष्ट्रिय रूपमा हासिल भएका छन् त्यसलाई राष्ट्रियकरण कसरी गर्ने, राष्ट्रिय मुद्दा कसरी बनाउने र राष्ट्रिय मुद्दा बनाइसकेको सवाललाई यो काठमाडौँमा राजधानीमा मात्र नभएर प्रदेश सरकारसँग कसरी लिएर जाने, त्यस पछाडि स्थानीय सरकारसँग कसरी लिएर जाने, उनीहरूका क्षमता अभिवृद्धि कसरी गराउने, यसको बुझाइलाई व्यापक र फराकिलो कसरी बनाउने भन्ने कुराको सम्बोधन गर्न चाहिँ जरुरी छ। जस्तै उदाहरणको लागि के भनौँ भने यसै वर्ष 30 सेकेन्ड टुङ्गाउनु होला हजुर, यसै वर्ष चाहिँ अब अनुकूलनको लागि दोब्बर गर्ने सहयोग भनेको छ भनेपछि नेपाल पनि त्यो दोब्बर अनुकूलनको रकम दोब्बर गर्दाखेरि नेपाल पनि त्यसको हिस्सा हुन सक्छ। अब त्यो रकम आयो भनेदेखि नेपाल सरकारको ब्याङ्क एकाउन्टमा सिधै आएर बस्दैन, त्यसमा हामीले कार्यक्रम बनाउनु पर्ने हुन्छ, प्रोजेक्ट बनाउनु पर्ने हुन्छ र लाग्नुपर्छ। त्यसको लागि नेपाल सरकार आफै अग्रसर भएर त्यस्ता स्रोत साधनहरू कहाँ छन्, कुन ठाउँमा लगाएर लगानी गर्ने भन्ने विषयमा हामीले चासो राख्यौँ भनेदेखि चाहिँ अनि मात्र त्यसबाट फाइदा पनि लिन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। पक्कै पनि सरकारको नेतृत्व हुनु पर्यो र तपाईँहरू जस्तो विज्ञहरू जसले चाहिँ अलिक दबाब पनि दिनु पर्यो, मुलुकभित्र भने बाहिर पनि एउटा डिप्लोमेटिक कुराहरू त गभर्मेन्टले अगाडि बढाउनु पर्यो। आजको यो छलफल महत्त्वपूर्ण छलफलमा सहभागी डाक्टर विमल रेग्मी र राजु पण्डित छेत्री, यहाँहरू दुवैजना विशेष धन्यवाद। हस्, धन्यवाद यो समय दिनु भएकोमा। हस् त आजको मुद्दाको समय सकेको छ। खास गरी आज हामीले जलवायु परिवर्तन सम्बन्धी जुन एउटा कप 26 जुन 26 सम्पन्न भएको छ कन्फरेन्स, यस के उपलब्धि भयो र अब नेपालले के गर्नुपर्छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। यही कुराकानी सँगसँगै आजको मुद्दाको समय सकिएको छ। म दीपक अरियाल पनि बिदा पाऊँ, नमस्कार।
ती सबै हटाउने, सहरदेखि गाउँ घरका आवाज लियाउने, मनकै कुरा सारा नेपाल नेपालीको हजुर यो रेडियो उपत्यका 87.6 मेगाहर्ज समुदायका लागि सञ्चार।